student, good morning. Myself Prabhakar Gurung. Now today we are going to study modern periodic table. Okay. In last video we have studied that Mendeleev periodic table. Am I right? In Mendeleev periodic table मा चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ नि कुनै पनि एटमको फिजिकल र केमिकल प्रपर्टिज चाहिँ केमा डिपेन्ड गर्छ भनेर भनेको थियो. फिजिकल र केमिकल प्रपर्टिज एटमिक वेटमा डिपेन्ड गर्छ भनेको थियो. ओके, तर यो चाहिँ के भयो भनेर भन्दा चाहिँ रङ भयो. ओके, जब हेनरी मोसले आयो, हेनरी मोसले चाहिँ के गर्यो भनेर भन्दाखेरि चाहिँ जति पनि एलिमेन्ट्सहरु एटम्सहरु छ तिनीहरु के गर्यो, एक्सरे गर्यो. एक्सरे गर्दाखेरि चाहिँ के थाहा पायो भनेर भन्दा चाहिँ नि एटमको फिजिकल र केमिकल प्रपर्टिज चाहिँ एटमिक वेटमा हैन, एटमिक केमा रहेछ, नम्बर्समा चाहिँ के गर्दछ, डिपेन्ड गर्दा रहेछ भनेर थाहा पायो. भनेपछि मतलब एटमिक नम्बर इज मोर फन्डामेन्टल देन एटमिक वेट. भनेपछि मोडर्न पिरियोडिक टेबल चाहिँ अब जुन चाहिँ मोडर्न पिरियोडिक टेबल बनायो नि, मोडर्न पिरियोडिक टेबल बनायो, त्यो मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेस्ड थियो, एटमिक नम्बर. ओके, हेनरी मोसले चाहिँ के भन्यो भनेर भन्दा चाहिँ मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेस्ड छ भनेर भन्यो, एटमिक नम्बर. र एटमको फिजिकल र केमिकल प्रपर्टिज चाहिँ केमा डिपेन्ड गर्छ, माय डियर स्टुडेन्ट्स, atomको physical and chemical properties are based on what, atomic number. Atomic numbers are more fundamental than atomic weight. Okay, now I hope you people know what is atomic number. Please tell me. In first video हामीले फर्स्ट भिडियोमा चाहिँ के गरेको थियो, एटमिक नम्बर्सहरु पढेको थिएन, इन्ट्रोडक्सन्सहरु. आई थिंक इट इज इन फेसबुक. ओके, हामीले के पढेको थियो भनेर भन्दाखेरि चाहिँ नि एटमिक नम्बर भनेको के हो, नम्बर अफ प्रोटोन्स. एन्ड वी नो इन न्यूट्रल एटम्स के हुन्छ भन्दा नम्बर अफ प्रोटोन्स इज इक्वल्स टु नम्बर अफ न्यूट्रोन्स. र केमिकल रिएक्सन्सहरुमा चाहिँ के रिएक्ट गर्छ भनेर भन्दा चाहिँ के रिएक्सन्स हुन्छ भनेर भन्दा चाहिँ इलेक्ट्रोन्सहरु के हुन्छ, ट्रान्सफर हुन्छ. इलेक्ट्रोन्सहरु के हुन्छ, ट्रान्सफर हुन्छ. भनेपछि भनिहाले मोडर्न पिरियोडिक टेबल वाज बेस्ड अन व्हाट प्लिज टेल मी. मोडर्न पिरियोडिक टेबल केमा बेस्ड छ, मोडर्न पिरियोडिक टेबल इज बेस्ड अन atomic number. Okay, now please अब तिमीहरुलाई के को बेला एक्जाममा के सोध्छ भनेर भन्दाखेरि चाहिँ नि को बेला एक्जाममा के सोध्छ भनेर भन्दाखेरि चाहिँ नि मोडर्न पिरियोडिक टेबल is based on, okay, dash. Modern periodic table is based on dash. यसो सोच्छ तिमीहरुले के लेख्नु छ, मोडर्न पिरियोडिक टेबल इज बेस्ड अन व्हाट, माय डियर स्टुडेन्ट्स, एटमिक नम्बर. एटमिक नम्बर भनेको नम्बर अफ प्रोटोन्स, फर न्यूट्रल नम्बर अफ इलेक्ट्रोन्स. ओके, फर यदि एटम्स के छ, न्यूट्रल छ भने चाहिँ नम्बर अफ इलेक्ट्रोन्स भनेको नि के हो, एटमिक नम्बर है. हो, एभ्रीवन इज क्लियर. भनेपछि मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेस्ड छ, माय डियर स्टुडेन्ट्स, एटमिक number. Please remember this. Okay, modern periodic table चाहिँ केमा बेस्ड छ, एटमिक नम्बरमा के छ, बेस्ड छ. Okay, now let's write तिमीहरुले एक्जाममा के सोध्छ, स्टेट मोडर्न पिरियोडिक टेबल. एक्जाममा के सोध्न सक्छ, ल स्टेट द मोडर्न पिरियोडिक टेबल. अब तिमीहरुलाई मोडर्न पिरियोडिक टेबलको ल चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि मोडर्न पिरियोडिक टेबल, ओके, modern periodic table state that the physical and the chemical properties of an element are the periodic function of their atomic weight. भनेपछि सरी मोडर्न पिरियोडिक टेबल यहाँ चाहिँ के हुन्छ, एटमिक नम्बर. ओके, भनेपछि मोडर्न पिरियोडिक टेबल चाहिँ केमा बेस्ड रहेछ, एटमिक नम्बरमा. एभ्रिथिङ इज सेम, एभ्रिथिङ इज व्हाट, सेम. सबै के छ, सेम छ. मेन्डलिफ पिरियोडिक टेबल जुन चाहिँ यो कुरोहरु लेखेको छ सबै के छ, सेम छ. यहाँ लास्टमा चाहिँ के हुन्छ, एटमिक नम्बर मात्रै
हुन्छ। ओके, हामीले भनेपछि एलिमेन्ट्सहरु चाहिँ के को इन्क्रिजिङ अर्डरमा राख्नु पर्ने रहेछ, इन्क्रिजिङ एटमिक नम्बरको आधारमा राख्यो भने चाहिँ आफ्टर फिक्स इन्टरभल चाहिँ के हुन्छ, प्रपर्टिजहरु के हुन्छ, रिपिटेड हुन्छ। ओके, र त्यो रिपिटेड प्रपर्टिज भएको एलिमेन्टहरु चाहिँ हामीले केमा राख्छ, सेम ग्रुपमा राख्छ। दिस इज मोडर्न पिरियोडिक टेबल। एभ्रिवान इज क्लियर? नाउ मोडर्न पिरियोडिक टेबल कस्तो हुँदछ देख हेरौँ। ओके, ओके, दिस इज योर मोडर्न पिरियोडिक टेबल। मैले यहाँतिरको एलिमेन्ट्सको नामहरू किन लेखेको छुइनँ भनेर, द्याट इज नट इम्पोर्टेन्ट फर किन लेखेको छुइनँ भनेर भन्दाखेरि चाहिँ इन क्लास 10 को स्ट्यान्डर्डमा चाहिँ तिमीहरूलाई त्यो इम्पोर्टेन्ट छैन। जुन जुन इम्पोर्टेन्ट छ म गरिदिन्छु बादमा। ओके, कुन कुन ग्रुप इम्पोर्टेन्ट छ म बादमा गरिदिन्छु। नाउ लेटर अन, नाउ लेट्स स्टडी। नाउ अब यहाँलाई मोडर्न पिरियोडिक टेबलमा चाहिँ कतिवटा ग्रुप रहेछ, यहाँ चाहिँ 1 2, अब यो चाहिँ मैले किन लेखेको छु यो तिमीहरूलाई चाहिँदैन। 1 2 12 13 14 15 16 17 18 भनेपछि पिरियोडिक टेबलमा, मोडर्न पिरियोडिक टेबलमा चाहिँ कतिवटा ग्रुप रहेछ मोडर्न पिरियोडिक टेबलमा, 18 वटा। भनेपछि द फर्स्ट थिङ इज ग्रुप। ओके, ग्रुप चाहिँ कतिवटा छ, ग्रुप चाहिँ कतिवटा छ, 18। मोडर्न पिरियोडिक टेबलमा ग्रुप कतिवटा छ, 18 ग्रुप। तिमीहरूलाई सोच, हाउ मेनी ग्रुप आर देयर इन मोडर्न पिरियोडिक टेबल, यु हैव टु से 18। हाउ मेनी ग्रुप्स आर देयर इन मोडर्न पिरियोडिक टेबल, 18 भयो। ग्रुप्स कतिवटा रहेछ, 18 वटा। नाउ पिरियड कतिवटा छ, 1 2 3 4 5 6 एन्ड 7। पिरियड कतिवटा रहेछ माइ डियर स्टुडेन्ट्स, 7। भनेपछि पिरियड्स कतिवटा रहेछ, 7। पिरियड कतिवटा छ, 7। कोही बेला सर्ट क्वेसनमा आउँछ। ओके, सर्ट क्वेसनमा कस्तो खालको क्वेसनहरु आउँछ अरे, हाउ मेनी ग्रुप आर देयर इन मोडर्न पिरियोडिक टेबल, 18। हाउ मेनी पिरियड्स आर देयर इन मोडर्न पिरियोडिक टेबल, हाउ मेनी पिरियड्स आर देयर इन मोडर्न पिरियोडिक टेबल, 7। एभ्रीवन इज क्लियर? र अब याद गर्नु पर्यो तिमीहरूले यो 1 र 2, यो 1 र 2 लाई चाहिँ हामीले के भन्छ, ग्रुप 1 र 2 लाई चाहिँ ग्रुप 1 एन्ड 2, ग्रुप 1 एन्ड 1 र 2 ग्रुपलाई चाहिँ हामीले के भन्छ, एस ब्लक पनि भन्छ। ओके, क्लास 11 मा पढ्नुपर्छ एस ब्लक भनेको के हो, पढ्नुपर्छ, डोन्ट वरी। भनेपछि ग्रुप 1 लाई हामीले के भन्छ, एस ब्लक। ग्रुप 1 लाई के भन्छ माइ डियर स्टुडेन्ट्स, हामीले एस ब्लक। एभ्रीवन इज क्लियर? नाउ यहाँ चाहिँ 12 टु 13, सरी 3 टु 12, 3 टु 12 लाई हामीले के भन्छ, 3 टु 12 लाई हामीले के भन्छ, डी ब्लक। डी ब्लक एलिमेन्ट पनि भन्छ। ओके, ग्रुप कति रे, 3 टु 12 लाई के भन्छ हामीले, डी ब्लक। अर यसको अर्को नाम के छ, ट्रान्जिसन एलिमेन्ट। सरी, ट्रान्जिशन्स एलिमेन्ट भन्दैन, हामीले ट्रान्जिशन्स मेटल भन्छ। ओके, ट्रान्जिशन्स मेटल, यसको नाम के रे, ट्रान्जिशन्स मेटल। 3 टु 12 को नाम के रहेछ, ट्रान्जिशन्स मेटल। एभ्रीवन इज क्लियर? नाउ 13 टु 18, नाउ कति रे, ओके 13 यहाँ लेखिदिन्छु ल, टु 18 लाई चाहिँ हामीले के भन्छ, पी ब्लक, पी ब्लक। ओके, एलिमेन्ट पी ब्लक एलिमेन्ट। ग्रुप 1 र 2 लाई हामीले के भन्दछ, ग्रुप 1 र 2 लाई के भन्छ, एस ब्लक एलिमेन्ट भयो। ग्रुप 3 टु 12 लाई के भन्छ हामीले, डी ब्लक अर ट्रान्जिशन्स मेटल पनि भन्छ। ओके, नाउ ग्रुप 13 टु 18 लाई हामीले के भन्छ, पी ब्लक एलिमेन्ट भन्छ। ओके, सो प्लिज कपी दिस 3। ओके, यो जुन चाहिँ यो एलिमेन्ट छ नि, यो नानीहरु, यो जुन चाहिँ अलग्गै हामीले राखेको छ नि यो एलिमेन्टहरु, यो एलिमेन्ट चाहिँ कहाँ पर्छ भनेर भन्दाखेरि चाहिँ नि यो एलिमेन्टको नाम पहिला के हो भनेर चाहिँ यहाँ यसलाई के भन्छ हामीले, ल्यान्थोनोइड्स भन्छ, र मुनिकोलाई के भन्छ हामीले, एक्टोनोइड्स भन्छ। ओके, र यिनीहरु चाहिँ कहाँ पर्छ भनेर भन्दाखेरि चाहिँ नि, ओके पहिला यिनीहरुको यो एलिमेन्ट्सहरुको नाम चाहिँ के रहेछ हेरौँ ल। यिनीहरुलाई के भन्छ हामीले, यिनीहरुलाई हामीले के भन्छ, एफ ब्लक एलिमेन्ट पनि भन्छ। ओके, यिनीहरुको नाम के हो, एफ ब्लक एलिमेन्ट। र यसको अर्को नाम पनि छ, और भोलिपछि क्लास 12 मा पढ्नुपर्छ, इनर ट्रान्जिसन मेटल, इनर
ट्रान्जिसन मेटल भोलिको दिनमा पढ्नुपर्छ ओके फ्युचरमा क्लास 12 मा साइन्स लियो भने पढ्नुपर्छ भएको भएन अब यो ल्यान्थनोइड्स र एक्टिनोइड्सलाई चाहिँ किन अलग्गै राखेको पिरियोडिक टेबलमा भनेर भन्दाखेरि चाहिँ खास चिजमा चाहिँ यो जुन चाहिँ ल्यान्थनोइड छ नि यो यसको सिरियमको एटोमिक नम्बर कति हो 58 एन्ड ल्युटेनियमको एटोमिक नम्बर कति हो 71 ओके र यिनीहरू चाहिँ नि यो जुन चाहिँ यहाँदेखिको यहाँसम्म चाहिँ यहाँ बिचमा पुरा मैले डट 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 गरेको छु नि माइनर स्टुडेन्ट्स यहाँनिर पुरा के छ एलिमेन्ट्सहरू छ ओके भनेपछि यो ल्यान्थोनोइड्समा मात्रै यहाँदेखिको यहाँसम्म टोटल कतिवटा एलिमेन्ट छ 14 वटा यहाँ मुनि पनि कतिवटा छ 14 वटा ओके यो डल्लै एलिमेन्ट्स जुन चाहिँ यो ल्यान्थोनोइड छ नि माइनर स्टुडेन्ट्स जुन चाहिँ यो ल्यान्थोनोइड छ नि यो डल्लै ल्यान्थोनोइड चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ यो ल्यान्थोनोइड चाहिँ डल्लै कुन चाहिँ ग्रुपमा पर्छ ग्रुप 3 एन्ड पिरियड कुन चाहिँ पिरियडमा पर्छ 6 पिरियडमा पर्छ कुन चाहिँ पिरियडमा अरे 6 पिरियडमा पर्छ इन ग्रुप 3 यो डल्लै एलिमेन्ट चाहिँ खास एक्चुअलमा चाहिँ कहाँ आउँछ 1 2 यहाँनिर एउटा अझै यहाँनिर ओके मैले सपोज मैले यहाँनिर यिनीहरूलाई के बनाएर एउटा ग्रुप 3 बनाएर ओके जस्ट इमेजिन यो के अरे ग्रुप 3 भनेपछि डल्लै एलिमेन्ट चाहिँ यहाँनिर आउँछ यो डल्लै एलिमेन्ट यहाँदेखि यहाँसम्मको डल्लै एलिमेन्ट कहाँ आउँछ यहाँनिर आउँछ सपोज मैले यो डल्लै एलिमेन्टलाई यहाँनिर लेखेँ भने पिरियोडिक टेबलको के हुन्छ ब्युटी नै चाहिँ के हुन्छ हराउँछ ओके यसै कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई के गर्छ पिरियोडिक टेबलमा के गर्छ यिनीहरूलाई अलग्गै राख्छ ओके र फेरि अर्को के छ भनेर भन्दाखेरि चाहिँ नि यिनीहरूको सबैको यो जुन चाहिँ यो एफ ब्लक एलिमेन्ट यो ल्यान्थोनोइड्सहरू छ ल्यान्थोनोइड्स र एक्टिनोइड्स प्रपर्टिजहरू के हुन्छ सबैको के हुन्छ सिमिलर हुन्छ यसै कारणले गर्दा यिनीहरू सबै केमा हुन्छ ग्रुप 3 एन्ड पिरियड 6 मा पर्छ ल्यान्थोनोइड्स एन्ड एक्टिनोइड्स चाहिँ कहाँनिर पर्छ भनेर भन्छ कोहीलाई सोध्छ तिमीहरूलाई एक्टिनोइड्स चाहिँ कहाँ पर्छ ओके थोरियमको एटोमिक वेट कति हो 90 एन्ड लोरेन्सियम एन्ड के अरे लोरेन्सियमको चाहिँ एटोमिक वेट कति हो 103 र यो जुन चाहिँ यो एक्टिनोइड सिरिज छ नि यो एक्टिनोइड चाहिँ कहाँ कुन चाहिँ ग्रुपमा पर्छ भनेर भन्दा चाहिँ ग्रुप चाहिँ कुन चाहिँ हो ग्रुप चाहिँ कुन चाहिँ हो 3 एन्ड पिरियड चाहिँ कुन चाहिँ पिरियडमा पर्छ पिरियड चाहिँ कुन चाहिँ पर्छ 7 तिमीहरूले खालि एटोमिक नम्बर मात्रै याद गर्नु 57 58 टु 71 58 टु 71 को एलिमेन्ट्सहरू चाहिँ कहाँनिर पर्छ भनेर भन्यो भने चाहिँ 58 टु 71 को एलिमेन्ट चाहिँ कहाँ पर्छ भनेर भन्यो भने चाहिँ नि 71 को एलिमेन्ट्स ग्रुप 3 एन्ड पिरियड 7 यो ल्यान्थोनाइड्स भन्ने वर्ड चाहिँ कहाँबाट आएको भनेर भन्दा चाहिँ योभन्दा अगाडि चाहिँ अझै एउटा एलिमेन्ट छ 57 के छ अरे 57 यो पनि कहाँ पर्छ ग्रुप 3 मै पर्छ ओके 57 पनि कहाँ पर्छ ग्रुप 3 मै पर्छ र यो 57 एटोमिक नम्बर भएको एलिमेन्टको नाम चाहिँ के हो ल्यान्थनम हो के अरे ल्यान्थनम यसै कारणले ल्यान्थनम भन्ने उयो एलिमेन्ट्सको नामबाट चाहिँ के आएको यो ल्यान्थोनाइड सिरिज भयो र 90 पछि के आउँछ 90 भन्दा मुनि के आउँछ 89 भएको एटोमिक नम्बर भएको एलिमेन्टको नाम चाहिँ के हो एक्टिनम हो र एक्टिनम भन्ने वर्डबाट के आएको एक्टिनोइड्स आएको बुझेन यो 89 भएको एलिमेन्ट चाहिँ कहाँ पर्छ यहाँनिर आउँछ ग्रुप 3 एन्ड पिरियड 7 मा आउँछ बुझेन सबै बुझेला सायद भनेपछि 58 टु 71 58 टु के अरे 71 छ एटोमिक नम्बर दियो भने कुन चाहिँ ग्रुपमा पर्छ भने तिमीहरूले आँखा चिम गरेर के लेख्नु पर्यो ग्रुप 3 एन्ड पिरियड 6 90 टु 103 को बीचमा कुनै पनि एटोमिक नम्बर भएको एलिमेन्ट दियो भने कुन चाहिँ ग्रुपमा पर्छ भने तिमीहरूले के गर्नु पर्यो कुन चाहिँ ग्रुपमा पर्छ ग्रुप 3 नै पर्छ तर पिरियड चाहिँ कुन चाहिँ पर्छ 7 मा पर्छ एभ्रीवन इज क्लियर बुझ्यो यहाँसम्म मेटाइदिउँ 3 न अब चाहिँ हामीले के पढौँ भनेर भन्दा चाहिँ नम्बर अफ एलिमेन्ट्स इन इच पिरियड कतिवटा पिरियडमा मतलब एभ्री पिरियडमा कतिवटा एलिमेन्ट्सहरू छ त्यो पढौँ न ओके this is first period, this is second period, this is third, this is fourth, fifth, sixth, and this is seventh. This simple mistake, okay मेरो यहाँ अघि अलिकति मिस्टेक भएको थियो मैले अहिले नयाँ बनाएको छु पिरियडमा अलिकति मिस्टेक भएको थियो मैले 1 चाहिँ यहाँ स्टार्ट गरेको छु खास चाहिँ चाहिँ यहाँ हुनुपर्ने थियो ओके एभ्रीवन इज क्लियर नाउ हेर फर्स्ट पिरियड दिस इज 1 एम राइट पिरियड 1 मा कति एलिमेन्ट छ 1 2 भनेपछि फर्स्ट ओके यहाँ लेख्नु यहाँ लेखिदिन्छु ल फर्स्ट पिरियडमा कतिवटा एलिमेन्ट छ दुईटा 2
एलिमेन्ट्स के हो हाइड्रोजन्स एन्ड हिलियम एभ्रीवन इज क्लियर नाउ सेकेन्ड पिरियडमा कतिवटा एलिमेन्ट छ गन 1 2 3 4 5 6 7 8 सेकेन्ड हैन त भने सेकेन्डमा कतिवटा रहेछ 8 वटा एलिमेन्ट्स कतिवटा नामहरु याद नगर्दा पनि हुन्छ ओके फर्स्ट को चाहिँ याद गर्नु नाउ थर्ड पिरियडमा कतिवटा रहेछ 1 2 3 4 5 6 7 8 थर्डमा पनि कति रहेछ 8 वटा एलिमेन्ट्स भयो फर्स्ट सेकेन्ड थर्ड भएको हैन अब नाउ फोर्थ पिरियडमा कतिवटा एलिमेन्ट्स हुन्छ 2, 8, 8 अब यहाँ चाहिँ कतिवटा हुन्छ 18 वटा एलिमेन्ट्स हुन्छ ओके फिफ्थमा पनि कतिवटा हुन्छ 18 वटा सिक्समा पनि कतिवटा हुन्छ 6 मा कतिवटा हुन्छ 6 पिरियडमा कतिवटा हुन्छ 32 वटा एन्ड 7 मा चाहिँ के छ भनेर भन्दा चाहिँ 32 वटा हुनुपर्ने थियो बट इट इज व्हाट इन कम्प्लिट पिरियड ओके यो पिरियड चाहिँ कम्प्लिट पिरियड हैन ओके दिस पिरियड इज इनकम्प्लिट one everyone is clear now अब भनेपछि तिमीलाई यहाँबाट क्वेशन के सोध्छ भनेर भन्दा फेरि चाहिँ मोडर्न पिरियड टेबलको सर्टेस्ट पिरियड चाहिँ के हुन सोध्छ अरे तिमीलाई एक्जाम्समा सर्टेस्ट पिरियड कुन चाहिँ रहेछ फर्स्ट periods okay this is very important र अर्को क्वेशन के सोध्छ भनेर भन्दा फेरि चाहिँ longest periods चाहिँ के हो 6th and 7th लेख्यो भने चाहिँ यहाँ तिमीहरूले के लेख्नु 7th लेख्यो भने चाहिँ के लेख्नु इन भनेपछि पिरियडिक टेबल लंगेस्ट पिरियड चाहिँ के रहेछ 6th and 7th रहेछ एन्ड सर्टेस्ट पिरियड चाहिँ के रहेछ फर्स्ट पिरियड एभ्रीवन इज क्लियर सो प्लिज कपी दिस ओके पिरियड लंगेस्ट पिरियड सर्टेस्ट पिरियड पनि तिमीहरूले बुझेन अब चाहिँ हामीले के पढ्नु पर्छ भनेर भन्दा चाहिँ अब चाहिँ तिमीहरूलाई क्वेशन पुरा आउन सक्छ यहाँबाट चाहिँ ओके अब चाहिँ तिमीहरूलाई क्वेशन्सहरु चाहिँ के कस्तो खाले क्वेशन आउँछ भनेर भन्दा चाहिँ हाउ टु फाइन्ड ग्रुप एन्ड पिरियड ग्रुप र पिरियड निकाल भनेर आउँछ ओके नाउ फर्स्ट इज how to what find group को meaning चाहिँ के हो what is the meaning of group कसरी निकाल्छ okay now let's see okay now हाइड्रोजन को एटॉमिक नम्बर कति हो 1 हाइड्रोजन को एटॉमिक नम्बर कति हो 1 यसै कारण इलेक्ट्रोनिक कन्फिगरेसन कति हो 1 लिथियम को एटॉमिक नम्बर कति हो 3 इलेक्ट्रोनिक कन्फिगरेशन्स 2, 1 अस्ति सिकाइसकेको छु मैले फर्स्ट भिडियोमा फेसबुकमा हेर्नु तिमीहरूले न्यूटन कोचिङ इन्स्टिट्युट भन्ने छ लिंक त्यहाँनिर गएर हेर्नु तिमीहरूले पाइहाल्छ ओके नाउ सोडियम इज व्हाट 11 2, 8, 1 पोटासियम इज 19 2, 8, 8, 1 यो चाहिँ मैले के गरेको इलेक्ट्रोनिक कन्फिगरेशन्स लेखेको सोडियमको इलेक्ट्रोनिक कन्फिगरेशन्स पोटासियमको लिथियमको एन्ड हाइड्रोजन्सको त कति हो 1 नै हो हाइड्रोजन्सको त कति हो 1 नै हो अब यहाँ हेर त हाइड्रोजनको त एउटा छ इलेक्ट्रोन्स भइहाल्यो लिथियमको भ्यालेन्स इलेक्ट्रोन्स भनेको लास्टको सेलको इलेक्ट्रोन्स हो के लिथियमको लास्टमा कतिवटा इलेक्ट्रोन्स रहेछ एउटा सोडियमको लास्टमा इलेक्ट्रोन्स कति रहेछ एउटा पोटासियमको लास्टमा इलेक्ट्रोन्स कति रहेछ एउटा भनेपछि यो लास्टको इलेक्ट्रोन्सलाई चाहिँ हामीले के भन्छ यो लास्टको इलेक्ट्रोन्सलाई केमिस्ट्रीमा हामीले के भन्छ यो लास्टको इलेक्ट्रोन्सलाई लास्ट इलेक्ट्रोन्सको लागि चाहिँ के भन्छ हामीले भ्यालेन्स इलेक्ट्रोन्स भन्छ ओके यसलाई डिनोट यसरी ई माइनस गरेर ई टु द पावर माइनस लेख्दा भइहाल्छ इलेक्ट्रोन्स बुझिहाल्छ ओके भ्यालेन्स इलेक्ट्रोन्स लास्टको इलेक्ट्रोन्सलाई के भन्दछ भ्यालेन्स इलेक्ट्रोन्स भनेपछि यिनीहरुको सबैमा लास्टमा कतिवटा इलेक्ट्रोन्स छ एक एकवटा इलेक्ट्रोन्स छ लास्टमा कतिवटा छ एक एकवटा इलेक्ट्रोन्स छ ओके यसमा पनि हेरौं बेरिलियम इज 4 2, 2 मैग्नीशियम इज व्हाट 12 एटॉमिक नंबर कति हो 12 2, 8, 2 क्याल्सियम को कति हो 20 2, 8, 8, 2 भनेपछि हेर त बेरिलियमको लास्टमा कतिवटा इलेक्ट्रोन्स छ 2 मैग्नीशियमको पनि 2 क्याल्सियमको पनि 2 भनेपछि यहाँ हेर
यो हाइड्रोजनको 1 छ लास्टमा, यसको 1, यसको 1, यसको पनि 1 भने सबैको के छ 1 1 वटा इलेक्ट्रोन छ। यसै कारणले गर्दा यिनीहरू कुन चाहिँ ग्रुपमा पर्यो ग्रुप 1। लास्टमा जतिवटा इलेक्ट्रोन छ ग्रुप त्यही हुन्छ। भएको भएन अब हामी कहाँ आउँ बेरिलियममा आउँ। लास्टमा कतिवटा इलेक्ट्रोन छ दुईटा, यसको पनि म्याग्नेसियमको पनि दुईटा, क्याल्सियमको पनि दुईटा भनेपछि लास्टमा भ्यालेन्स इलेक्ट्रोन्स कति छ दुईवटा छ। यसै कारणले गर्दा यिनीहरू कुन चाहिँ ग्रुपमा आयो ग्रुप 2 भनेपछि व्हाट इज ग्रुप ग्रुप इज व्हाट भ्यालेन्स इलेक्ट्रोन्स। ग्रुपको फर्मुला चाहिँ के रहेछ भ्यालेन्स इलेक्ट्रोन्स। सोडियम लिथियम पोटासियमको इलेक्ट्रोन्स एक एकवटा छ भ्यालेन्स इलेक्ट्रोन्स लास्टमा। यसै कारणले गर्दा ग्रुप 1। बेरिलियम म्याग्नेसियम एन्ड क्याल्सियमको लास्टमा कतिवटा इलेक्ट्रोन छ दुईटा। यसै कारणले गर्दा यिनीहरू कुन चाहिँ ग्रुपमा आयो ग्रुप 2 मा। नाउ लेट्स कम टु हियर ओके। बोरोनको एटोमिक नम्बर कति हो 5, एटोमिक नम्बर कति हो 5। यसको इलेक्ट्रोनिक कन्फिगरेसन्स 2,3। एल्युमिनियमको एटोमिक नम्बर इज 13, 2,8,3। एभ्रीवन इज क्लियर। लास्टमा कतिवटा इलेक्ट्रोन्स छ तीनटा, यहाँ पनि तीनटा, तर यो कुन चाहिँ ग्रुपमा छ ग्रुप 13 मा छ। ओके डोन्ट वरी। नाउ कार्बन इज व्हाट एटोमिक नम्बर 6, 2,4। सिलिकन इज 14, 2,8,4 भनेपछि यहाँ हेर त कार्बनको लास्टमा कतिवटा इलेक्ट्रोन छ चारटा, सिलिकनको पनि चारटा। यो कुन चाहिँ ग्रुपमा पर्यो 14। नाइट्रोजन इज व्हाट 7, 2,5 5 छ तर यहाँ कति छ 15। फोस्फोरस कति हो 15, 2,8,5। लास्टमा कतिवटा इलेक्ट्रोन छ 5 5 वटा छ। कुन चाहिँ ग्रुपमा पर्यो 15। अब यदि 1 छ भने त ग्रुप 1 भइहाल्यो, यदि 2 छ भने कुन चाहिँ भयो ग्रुप 2 भइहाल्यो। तर यदि 1 र 2 भन्दा चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स के भयो रे बेसी भयो भने चाहिँ यु हेभ टु एड 10, 10 जोड्नुपर्छ। 10 जोडा त 3 + 10 इज हाउ मच 13, 3 + 10 इज 13 भनेपछि बोरोन पनि कुन चाहिँ ग्रुपमा आयो 13 ग्रुपमा। एल्युमिनियम पनि 13 ग्रुपमा। कार्बन हेर त कार्बन कति छ 2,4, 2,4। लास्टमा कतिवटा इलेक्ट्रोन्स छ लास्टमा चारटा। भ्यालेन्स इलेक्ट्रोन्स कतिवटा छ चारटा भनेपछि यहाँ 10। अब यो त के हो 2 भन्दा के हो ठुलो। यदि 2 भन्दा ठुलो भने चाहिँ कति जोड्नुपर्छ हामीले 10 जोड्नुपर्छ। जोडा त 14, जोडा 14। 5 छ ग्रेटर देन 2, 10 जोडा 15। बुझेको बुझेन भनेपछि यो भ्यालेन्स इलेक्ट्रोन्स यहाँ हेर ग्रुप इक्वल्स टु भ्यालेन्स इलेक्ट्रोन्स। यो चाहिँ कति फर only 1 or 2 इलेक्ट्रोन्स। यदि 1 नभए 2 इलेक्ट्रोन्स छ भने चाहिँ नम्बर अफ ग्रुप इक्वल्स टु भ्यालेन्स इलेक्ट्रोन्स। तर यदि इफ हाम्रो के छ अरे यदि हाम्रो चाहिँ इलेक्ट्रोन्स के छ अरे 2 भन्दा पनि बेसी छ भने चाहिँ हामीले कति जोड्नु पर्ने छ 10 प्लस भ्यालेन्स इलेक्ट्रोन्स फर greater than 3 इलेक्ट्रोन्स। यदि इलेक्ट्रोन्स 2 भन्दा बेसी छ भने यदि इलेक्ट्रोन्स कति भन्दा बेसी छ अरे 2 भन्दा बेसी छ भने तिमीहरूले कति जोड्नु पर्ने रहेछ 10। दिस इज द फर्मुला ओके। very very important प्लिज गो थ्रु इट। दुईटा फर्मुला ग्रुप निकाल्ने दुईटा फर्मुला ओके भयो। कपी दिस कपी गरे हैन ओके। तिमीहरूलाई माध्यमिक र आइसिएससी मा चाहिँ कस्तो खाले क्वेशन्सहरु सोध्छ भनेर भन्दाखेरि यहाँ अब चाहिँ हेर यस्तो खाले क्वेशन सोध्छ एन्ड एलिमेन्ट एक्स त्यो एक्स हैन ओके नट दैट एक्स तिमीहरुको एक्स हैन ओके। यो चाहिँ के एक्स हो एलिमेन्टको नाम चाहिँ के छ अरे एक्स छ अरे ओके। एन एलिमेन्ट व्हाट एक्स ह्याभिङ तिमीहरुलाई यो कार्बन बोरोन फ्लोरिनहरु भनेर दिदैन ओके। तिमीहरुलाई एक्स वाइ जेड हरु भनेर दिन्छ ल। अब एक्स कुन चाहिँ एलिमेन्ट हो हामीलाई थाहा छैन। एन एलिमेन्ट एक्स ह्याभिङ atomic number element and element x having atomic number कति रे 11 find its group। यसको के निकाल्नु भन्दैछ हामीलाई ग्रुप। याद गर्नु माइ डियर स्टुडेन्ट्स तिमीहरुलाई ग्रुप निकाल भन्यो भने चाहिँ तिमीहरुले यु हैव टु नो तिमीहरुलाई ग्रुप निकाल्नु भनेर सोधेर एक्जाम्समा तिमीहरुले फर्स्ट के गर्नुपर्छ भनेर ग्रुप निकाल्दा चाहिँ फर्स्ट काम के गर्नुपर्छ भनेर भन्दा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन्स
के गर्नुपर्छ लेख्नु पर्छ ओके x यसको एटोमिक नम्बर कति लेख्छ 11 एटोमिक नम्बर कहाँ लेख्छ मुनिपट्टि ओके भइहाल्यो अब यसको x को इलेक्ट्रोनिक कन्फिगरेसन कति लेख्छ 11 छ भने 2,8,1 2,8,1 भयो भएन 2,8,1 लास्टमा हेर त लास्टमा कतिवटा इलेक्ट्रोन छ एउटा यदि 1 इलेक्ट्रोन छ भने ग्रुप टी हुन्छ यदि 2 इलेक्ट्रोन छ भने ग्रुप के हुन्छ त्यही हुन्छ भनेपछि n भनेपछि therefore यो z यो x एलिमेन्ट को चाहिँ ग्रुप कति रहेछ लास्टमा कतिवटा उयो छ भ्यालेन्सी इलेक्ट्रोन छ 1 भनेपछि ग्रुप पनि कति हुन्छ फर्स्ट क्लियर अब यस्तो टाइपको अर्को गरौँ ओके चेन्ज गरिदिन्छु ल एटोमिक नम्बर के गरिदिन्छु म चेन्ज गरिदिन्छु एटोमिक नम्बर कति गरौँ 16 गरौँ एटोमिक नम्बर कति गरौँ 16 ओके भनेपछि के गर्नु पर्यो ग्रुप निकाल्न लागि फर्स्ट हामीले के गर्नुपर्छ इलेक्ट्रोनिक कन्फिगरेसन्स 2,8,6 2,8,6 अब यो कुन चाहिँ ग्रुपमा पर्छ यहाँ हेर त 6 त के हो ग्रेटर देन 2 2 भन्दा ठुलो छ भने कति जोड्नु पर्छ 10 therefore group equals to 10 plus 6 कति हुने रहेछ 16 ग्रुप बुझेन बुझेन यति 1 र 2 छ भने ग्रुप त्यही हुन्छ तर यति 2 भन्दा बेसी छ भने कति जोड्नु पर्ने रहेछ 10 इट्स भेरी इजी भयो भएन मेरो दिउँ अब ग्रुप निकाल्न सिक्यो हैन अब हामीले के निकाल्न सिक्नुपर्छ हाउ टु फाइन्ड periods ओके नाउ periods भनेको चाहिँ पिरियड चाहिँ कसरी निकाल्छ भनेर भन्दा त यहाँ हेर है पिरियड भनेको चाहिँ के हो पिरियड भनेको चाहिँ के हो यहाँ हेर यहाँ लिथियमको पिरियड भनेको दिस हराइजन्टल एम राइट लिथियमको हेर त 2,1 बेरिलियमको 2,2 यहाँ हेर त 2,1 2 भनेको यो नम्बरले फर्स्टको नम्बरले के डिनोट गर्छ के सेकेन्डको नम्बरले एल केएल भनेपछि यसमा कतिवटा सेल रहेछ लिथियममा दुईटा सेल बेरिलियममा पनि केएल कतिवटा सेल छ दुईटा बोरोनमा पनि केएल कतिवटा सेल छ दुईटा कार्बनमा पनि दुईटा सेल नाइट्रोजनमा पनि दुईटा सेल ओके नाउ लेट्स कम टु दी सोडियम के अगाडिको नम्बर केएलएम कतिवटा सेल रहेछ तीनटा कतिवटा सेल छ तीनटा यसै कारणले गर्दा थर्ड पिरियड म्याग्नेसियममा केएलएम कतिवटा तीनटा केएलएम भनेपछि पिरियड भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ नि नम्बर अफ सेल्स जतिवटा सेल छ त्यही के भयो पिरियड भयो यहाँ त सोडियमको कतिवटा पिरियड छ केएलएम यसै कारणले गर्दा कुन चाहिँ पिरियडमा आयो थर्ड पिरियडमा पोटासियमको केएलएमएन कतिवटा पिरियड रहेछ चारटा केएल यहाँ रे केएलएमएन चारटा यसै कारणले गर्दा यो कुन चाहिँ पिरियडमा आयो फोर्थ पिरियडमा बुझेन पिरियड भनेको के रहेछ नम्बर अफ सेल्स एभ्रीवन इज क्लियर म्यानेजिङ ओके अब चाहिँ के गरौँ तिमीहरूलाई एक्जाम्समा कोही बेला ग्रुप र पिरियडसँग एकैचोटि निकाल्नु भनेर सोध्छ ओके एन elements an element x having atomic number an element x having atomic number 17 atomic number कति छ रे 17 find its group and हेर माइली स्टुडेन्ट्स तिमीहरूलाई ग्रुप निकाला भन्नुस् कि पिरियड निकाला भन्नुस् जेसुकै निकाला भने पनि तिमीहरूले के चाहिँ गर्नै पर्छ इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ लेख्नै पर्छ भनेपछि x एटोमिक नम्बर कहाँ लेख्छ मुनिपट्टि 17 इलेक्ट्रोनिक कन्फिगरेसन लेखिहाल्नु पर्यो 2,8,7 भइहाल्यो अब लेख्नु पर्यो therefore ग्रुप हेर त लास्टमा इलेक्ट्रोन्स कति छ 7 इज ग्रेटर देन 2 2 भन्दा कति हो ठुलो यदि नम्बर 2 भन्दा ठुलो भने कति जोड्नु पर्छ 10 plus 7 is how much 17 group everyone is clear अब period यहाँ है period कति छ KLM कतिवटा पिरियड रहेछ तीनटा भनेपछि पिरियड इक्वल्स कति रहेछ थर्ड पिरियड बुझेन
भनेपछि ग्रुप कति रहेछ 17 एन्ड पिरियड चाहिँ कति रहेछ 3rd. एभ्रीवन इज क्लियर. सो आई विल गिभ यु होमवर्क. ओके भएको भएन बुझेन आई विल गिभ यु होमवर्क. नाउ आई विल गिभ यु होमवर्क. ओके एन्ड elements having atomic number 14 and an element having atomic number कति रे 14 and 9 respectively. Okay, respectively find its group and period. हेर अब n element having atomic number कति रे 14 and 9 भनेपछि n element यहाँ नाम लेख्छु न मैले x and y. X and के रे y. An element x and y having atomic number 14. भनेपछि यहाँ है x को चाहिँ एटोमिक नम्बर कति भयो 14. भएको हैन x को एटोमिक नम्बर कति रे 14. x को इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु ग्रुप र पिरियड निकाल्न सकिहाल्छ. भएको हैन एन्ड y को चाहिँ एटोमिक नम्बर कति रहेछ 9. y को एटोमिक नम्बर कति छ 9. यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु तिमीले ग्रुप र पिरियड निकाल्नु सक्छ. ओके दिस इज होमवर्क फर यु. ओके तिमीले यति गरे भने प्लिज कमेन्ट सेक्सनमा मलाई यसको एन्सर दिनु. कमेन्ट सेक्सनमा के गर्नु यसको एन्सर दिनु. ओके नाउ अब चाहिँ म तिमीलाई आज एउटा हेर्छु. आई वान्ट टु चेक योर आईक्यू. ओके म्यानेजु कोही बेला चाहिँ के हुन्छ भनेर भन्दाखेरि यहाँ है एन एलिमेन्ट having an element x लेखिदिन्छु. ओके an element x having atomic number 2. an element x having atomic number कति रे my dear students 2. find its group. भनेपछि x भन्ने एलिमेन्टको चाहिँ एटोमिक नम्बर कति रहेछ 2 रहेछ. ओके x भन्ने एलिमेन्टको एटोमिक नम्बर कति रहेछ 2 भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हो 2 नै हो किनकि केसीले म्याक्सिमम कति इलेक्ट्रोन्स राख्न सक्छ 2. भनेपछि यसको भ्यालेन्स इलेक्ट्रोन्स कति रहेछ 2. भनेपछि देयरफोर ग्रुप इक्वल्स टु कति हुन्छ 2. ग्रुप इक्वल्स टु कति भयो ग्रुप चाहिँ कुन चाहिँ ग्रुप भयो सेकेन्ड ग्रुप भएको भएन. एभ्रीवन इज क्लियर. तर प्लिज रिमेम्बर यो ग्रुप यो 2 एटोमिक नम्बर 2 भएको एलिमेन्टको नाम चाहिँ के हो भन त हिलियम. हिलियम कुन चाहिँ ग्रुपमा छ 18 मा. दिस इज एक्सेप्सन. यो चाहिँ के हो एक्सेप्सन हो. क्वेशन यहीँबाट सोध्छ. आईसीएससी को क्वेशन्सहरु हेर्नु तिमीलाई यहीँबाट सोधेको छ माध्यमिकको क्वेशन्सहरुतिर बुझ्नु. एक्सेप्सन सोध्छ. केमिस्ट्री इज अल अबाउट एक्सेप्सन्स. भनेपछि हेर खास किसिममा त्यसको भ्यालेन्स इलेक्ट्रोन्स कति छ 2 छ भनेपछि कुन चाहिँ ग्रुपमा पर्नु पर्ने थियो ग्रुप 2 मा. तर एटोमिक नम्बर 2 भएको एलिमेन्ट्सको नाम चाहिँ के हो हिलियम हो. यसै कारणले गर्दा दिस इज व्हाट माय डियर स्टुडेन्ट्स दिस इज योर रङ. र यो चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ 18th ग्रुपमा. यो चाहिँ के हो ग्रुपको एक्सेप्सन्स हो. ओके आई होप यु हेभ इन्जोयड आवर भिडियो. यदि म भिडियो मन पर्यो भने प्लिज कमेन्ट अस एन्ड लाइक एन्ड शेयर अल्सो. ओके थ्याङ्क यू.